Hello students, physical mock test कस्तो रह्यो त पक्कै पनि राम्रै भयो होला र तपाईँहरूले तपाईँहरूलाई लाग्दै होला यो क्वेसन्सको सल्युसन्स चाहिँ पाए हुन्थ्यो यो क्वेसन्स मेरो राइट भयो कि रङ भयो भन्ने कुरामा अब आज चाहिँ हामी यो भिडियोमा सेट ए को जुलोजीबाट क्वेसन्सहरू जति पनि आएको थियो त्यसको क्वेसन एन्सर डिस्कसन गर्छौँ है ओके द फर्स्ट क्वेसन इज Kavya had gone for rafting in Trisuli River. While she was waiting for rafting boat on riverbank, she found a beautiful hard shell of snail. What is the story of these creatures phylum called? Okay, यो अलिकति लामो छ तर जेस्टमा सोधिएको चाहिँ यो के को छ भन्दाखेरि जेस्टमा सोधिएको भनेको यहाँ हेर्नुहोस् त what is the story of these creatures phylum called भनेर भनेको छ यसलाई फोकस गर्नु पर्यो है यसमा फोकस गर्नु पर्यो what is being asked phylum is being asked र अब के चाहिँ उसले भेटायो भन्दाखेरि hard shell of snail भनेर भनेको छ हो beautiful hard shell of snail भनेपछि क्रिएचर के छ त यहाँ स्नेल छ ओके स्नेल केमा पर्छ त मलुस्कामा पर्छ भनेपछि तपाईलाई यहाँ सोधिएको के हो त स्टडी अफ द फाइलम मलुस्का what it is called भनेर सोधेको and the answer is malacology okay second question was Darwin was greatly influenced by dash in explaining natural selection. Was he influenced by the mutation theory of Hugo de Vries or pre-Darwinism theory or Malthus idea of population control or Lamarck's theory of acquired characters? अब डार्विन चाहिँ यो नेचुरल सेलेक्सन एक्सप्लेन गर्नुको लागि चाहिँ केले चाहिँ एकदमै इन्फ्लुएन्स भएको थियो भन्दाखेरि he was influenced by the Malthus idea of population control. ह्युमन पपुलेसन हामीले माल्थस ह्युमन पपुलेसनमा हामीले माल्थस थ्योरीको बारेमा कुरा गर्छौँ ओके थोरै भए पनि जेस्टमा पढेको छौँ हो त्यो माल्थस थ्योरीबाट चाहिँ डार्विन एकदमै इन्फ्लुएन्स्ड भएको थियो ओके सो द करेक्ट एन्सर हियर इज अप्सन सी माल्थस आइडिया अफ पपुलेसन कन्ट्रोल नेक्स्ट क्वेसन when history of human heart is observed it passes through a two-chambered fish-like heart, three-chambered frog-like heart, and finally four-chambered heart. To which hypothesis of the above statement is approximated? Is it Hardy-Weinberg law? Is it Lamarckism? Is it biogenetic law? Or is it soil-right law? कुन चाहिँ हो त ओके हाम्रो ह्युमन हार्ट चाहिँ फोर च्याम्बर्ड हार्ट छ तर फोर च्याम्बर्ड हार्ट हुँदा हुँदै पनि ऊ एम्ब्रियोलोजिकल स्टेजमा चाहिँ पहिला टु च्याम्बर्ड हार्ट हुन्छ फिसको जस्तै त्यसपछि फेरि थ्री च्याम्बर्ड हार्ट हुन्छ फ्रगको जस्तै देन ओन्ली फाइनल्ली इट अचिभ द फोर च्याम्बर्ड ओके यो हाइपोथेसिसले चाहिँ कुन यो एक्जाम्पलले चाहिँ कुन हाइपोथेसिसलाई चाहिँ सपोर्ट गर्छ भनिएको छ एन्सर इज बायोजेनेटिक ल हामीले बायोजेनेटिक ल अथवा यसलाई हामीले के पनि भन्न पर्छौँ रिक्यापिटुलेसन थ्योरी भनेर पनि पढ्छौँ रिक्यापिटुलेसन थ्योरी बायोजेनेटिक ल अर रिक्यापिटुलेसन थ्योरीले चाहिँ के भन्छ भन्दा हरेक अर्गेनिजम्सले चाहिँ आफ्नो एम्ब्रायोनिक स्टेजमा अथवा डेभलपमेन्टमा चाहिँ आफ्नो हिस्ट्रीलाई चाहिँ के गर्छ त रिपिट गर्छ भनेर भन्छ लाइकवाइज ह्युमनको फोर च्याम्बर्ड हार्ट हुँदै पनि हाम्रो यो थ्योरिजको के मान्यता छ भन्दाखेरि हामी चाहिँ त्यही फिस लाइक टु च्याम्बर्ड हार्टबाट नै चाहिँ एक्वाटिक अर्गेनिजम्सबाट नै चाहिँ टेरेस्ट्रियल ह्युमन बनेको भनेर मानिन्छ ओके त्यसैले हामी टु च्याम्बर्ड हार्ट थियौँ त्यसपछि थ्री च्याम्बर्ड त्यसपछि फोर च्याम्बर्ड हार्ट भयो भनेर यो हाम्रो इम्ब्रोलोजिकल स्टेजले पनि के गर्छ त देखाउँछ यसलाई चाहिँ हामी के भन्छौँ त बायोजेनेटिक ल अथवा रिक्यापिटुलेसन थ्योरी भनेर भन्छौँ एन्ड द्याट्स द करेक्ट एन्सर नेक्स्ट इज In primitive earth, compounds like ammonia, methane, water, etc. were abundant. Many other molecules were also present. Among them, some of were absent in free form. Which of the following molecule was absent in free form भनेर भनेको छ अब हाम्रो प्रिमिटिभ अर्थमा चाहिँ कम्पाउन्ड लाइक अमोनिया मिथेन वाटरहरू चाहिँ एबन्डेन्टली प्रेजेन्ट हुने गर्थ्यो तर त्यो प्रेजेन्ट हुँदै गरेकोमा पनि कुनै कुनै चाहिँ के थिएन त फ्री फर्ममा चाहिँ प्रेजेन्ट थिएन दे वर एब्सेन्ट इन फ्री फर्म अब यो फ्री फर्ममा एब्सेन्ट हुनेमा यो फलोइङ दिएको अप्सन्स मध्ये विच वान वाज एब्सेन्ट इन अ फ्री फर्म भनेर भनेको छ इज इट हाइड्रोजन इज इट अमोनिया इज इट अक्सिजन अर मिथेन ओके यो कुन हो त द एन्सर इज oxygen was absent in free
फर्म अक्सिजन मोलिक्युल चाहिँ फ्री फर्ममा प्रेजेन्ट थिएन कम्बाइन्ड फर्ममा त प्रेजेन्ट थियो बट इट वाज नट प्रेजेन्ट इन द फ्री फर्म र प्रिमिटिभ अर्थको एटमोस्फियर भनेको कस्तो थियो त रिड्युसिङ टाइप अफ एटमोस्फियर द्याट ल्याक द फ्री अक्सिजन मोलिक्युल नेक्स्ट क्वेसन which of the following is not the quality of good leaders यहाँ के हाइलाइट गरिएको छ त नट हाइलाइट गरिएको छ अब लिडर्सको गुड लिडर्सको क्वालिटी मध्ये यी मध्ये कुन होइन त भनेर सोधिएको छ किप्स द सोशल भ्याल्युजलाई मेन्टेन गर्छ भनेको के हो त त्यो गुड लिडर्सको क्वालिटी हो मेन्टेन्स द मोरल भ्याल्युज अब मोरल भ्याल्युज मेन्टेन गर्नु पनि गुड लिडर्सको क्वालिटी हो गाइड इट्स सोसाइटीलाई गाइड गर्नु पनि के हो त गुड लिडर्सको चाहिँ के हो क्वालिटी हो अब लास्ट अप्सन सबैमा मैले के भन्दैछु भन्दाखेरि दिज अल आर द क्वालिटी अफ द गुड लिडर्स अब लास्ट अप्सन हेरौँ त एक्सप्लोइटेसन अफ इट्स मेम्बर आफ्नै मेम्बरको चाहिँ मिसयुज गर्नु अथवा आफ्नै मेम्बर्सलाई चाहिँ एक्सप्लोइट गर्नु यो भनेको चाहिँ के हो त गुड लिडर्सको क्वालिटी कहिले पनि होइन द्याट्स वाइ द करेक्ट एन्सर इज एक्सप्लोइटेसन अफ इट्स मेम्बर द्याट्स नट द क्वालिटी अफ गुड लिडर नेक्स्ट क्वेसन सर्ट लिभड इम्युनिटी एक्वायर्ड from mother to fetus across placenta or through mother's milk to the infant is categorized as is it active immunity passive immunity cellular immunity or innate immunity यो short lived immunity जुन acquired हुन्छ fetus लाई mother बाट either when the fetus is inside the embryo भित्रै हुँदाखेरि placenta को through बाट अथवा after the baby is born at that time through the mother's milk जुन mother's milk बाट जाने इम्युनिटी छ यसलाई चाहिँ कस्तो टाइपको इम्युनिटी भन्ने भनेर भनेको छ जहिले पनि हामीले प्यासिभ इम्युनिटी र एक्टिभ इम्युनिटी भन्नाले एक्टिभ इम्युनिटी भन्नाले त्यस्तो इम्युनिटी जुनमा चाहिँ एन्टिबडिज के गर्छ त आफ्नै बडीले प्रोड्युस बाई ओन बडी okay आफ्नै बडीले चाहिँ प्रोड्युस गर्छ द्याट मिन्स द सेल्फ इज इन्भल्भ इन द डेभलपमेन्ट अफ द एन्टिबडी द्याट इज द एक्टिभ इम्युनिटी तर यो केसमा के भइरहेछ भन्दाखेरि फिटसले कसबाट पाइरहेछ त मदरबाट पाइरहेछ फिटसको बडीले के गरिरहेको छैन त फिटसको बडीले एन्टिबडी चाहिँ आफैले डेभलप गरिरहेको छैन त्यसैले यो केमा पर्छ त passive immunity मा पर्छ that's why the passive immunity is the correct answer for this question. Next question, all living and non-living matter have one common thing. What is it? One option is they respond to environment. Next one, they are made up of some basic elements. Next option, they require external source of energy for their existence. And last one is they multiply and grow. अब यहाँ के भनिएको छ भन्दा लिभिङ एन्ड नन लिभिङ म्याटरको चाहिँ एउटा कमन थिङ के हो भनेर भनिएको छ एउटा छ दे रेस्पोन्ड टु द इन्भाइरोमेन्ट दे रेस्पोन्ड टु द इन्भाइरोमेन्ट अब इन्भाइरोमेन्टलाई रेस्पोन्ड गर्नुको लागि चाहिँ हामी स्टिमुलसको कुरा गर्छौँ रिफ्लेक्स एक्सनको कुरा गर्छौँ रिफ्लेक्सेसहरूको कुरा गर्छौँ ट्याक्सेसको कुरा गर्छौँ यो सबै क्यारेक्टरिस्टिक्स के को त लिभिङ बिइङ्सको हो ओके सो द्याट्स वाइ यो भन्न मिलेन अर्को छ भन्दाखेरि दे आर मेड अप अफ सम बेसिक एलिमेन्ट्स अब यो सम बेसिक एलिमेन्ट्स भन्नाले चाहिँ बेसिक एलिमेन्ट्स भन्नाले के बुझिन्छ त कार्बन हाइड्रोजन अक्सिजन नाइट्रोजन बुझिन्छ राइट अब यो केमा पनि प्रेजेन्ट हुन्छ त लिभिङ अर्गानिजम्समा पनि प्रेजेन्ट हुन्छ एज वेल एज नन लिभिङ बिइङ्समा पनि दिज एलिमेन्ट्स आर प्रेजेन्ट द्याट्स वाइ करेक्ट एन्सर के छ त दे आर मेड अप अफ सम बेसिक एलिमेन्ट्स अर्को छ दे रिक्वायर एक्सटर्नल सोर्स अफ एनर्जी फर देयर एक्जिस्टेन्स यो पनि रङ भयो दे मल्टिप्लाई एन्ड ग्रो यो पनि रङ भयो द्याट्स वाइ द अप्सन बी इज द करेक्ट एन्सर नेक्स्ट क्वेसन अब एनिमल टिस्यूबाट आयो as band in the anisotropic band is the sarcomere of relaxed skeletal muscles is the region in which भनेर भनेको छ options are only actin filaments are present only myosin filaments are present actin and myosin filaments are present actin myosin and cross bridges are present अब यो sarcomere मा हेर्ने हो भने त्यहाँ के हुन्छ त एच ब्यान्ड हुन्छ ओके एनिसोट्रोपिक ब्यान्ड अर्को भनेको कुन हुन्छ त आइसोट्रोपिक ब्यान्डहरू हुन्छ ओके अब यो दुईटा ब्यान्ड मध्ये यो एनिसोट्रोपिक ब्यान्ड जुन छ त्यसमा चाहिँ के हुन्छ त भनेको छ एक्टिन फिलामेन्ट मात्र प्रेजेन्ट हुन्छ कि मायोसिन फिलामेन्ट मात्र प्रेजेन्ट हुन्छ कि एक्टिन र मायोसिन दुवै हुन्छ र अर एक्टिन मायोसिन र क्रस ब्रिजेस सबै प्रेजेन्ट हुन्छ यसको करेक्ट एन्सर चाहिँ के हो भन्दाखेरि अन्ली मायोसिन फिलामेन्ट्स आर प्रेजेन्ट मायोसिन फिलामेन्ट मात्रै चाहिँ प्रेजेन्ट हुने गर्छ
ओके एक्टिन कम्प्लिटली चाहिँ एब्सेन्ट हुन्छ नाउ नेक्स्ट इज डेन्ड्राइटिक सेल्स आर अब यो डेन्ड्राइटिक सेल्स भनेको चाहिँ एन्टिजन प्रेजेन्टिङ हुन्छ कि एन्टिजन इन्गल्फिङ हुन्छ कि एन्टिजन प्रोसेसिङ हुन्छ अर अल ओके यसको एन्सर चाहिँ के हुन्छ भन्दा डेन्ड्राइटिक सेलको के हुन्छ भन्दाखेरि यो एन्टिजन प्रेजेन्टिङ पनि हुन्छ यसले एन्टिजन इन्गल्फ पनि गर्छ एन्टिजन इन्गल्फिङ पनि हुन्छ र एन्टिजन प्रोसेसिङ पनि हुन्छ द्याट्स वाइ द करेक्ट एन्सर हियर इज डी अल ओके अल इज द करेक्ट एन्सर नेक्स्ट क्वेसन Mr. Nengmang had a minor accident. He injured his ankle and small scratches were on his arm. His injured and scratched part were red and swollen. Which chemical is released from damaged cell that dilate blood vessels near a wound and make it more permeable? ओके यहाँ के भनिएको छ भने मिस्टर नेममाङ चाहिँ माइनर एक्सिडेन्टमा पर्यो अब त्यो माइनर एक्सिडेन्टले गर्दाखेरि चाहिँ उसको एङ्कल एज वेल एज उसको अरू आर्म्सतिर चाहिँ के भयो भन्दाखेरि थोरै स्क्रचेसहरू चाहिँ आयो अब त्यो स्क्रचेस भएको ठाउँमा त्यो एङ्कल चाहिँ के भयो भन्दा एकदम रेड भएर आयो र स्वोलन भएर आयो अब त्यो रेड हुनु र स्वोलन हुनुलाई चाहिँ ओके कुन केमिकलले चाहिँ त्यो ड्यामेज सेलको कुन केमिकलले चाहिँ हेल्प गर्छ सो द्याट त्यो ब्लड भेसल्स त्यो वुन्ड एरियाको ब्लड भेसल्सलाई चाहिँ डाइलेट गरेर र पर्मिएबल बनाएर चाहिँ त्यो जुन सोलन हुने पार्ट्सहरू जति पनि केमिकल्सहरू जुन आउँछ हाम्रो बडीको डिफेन्डिङ केमिकल्सहरू त्यो आउनलाई चाहिँ केले हेल्प गर्छ कुन केमिकल्सले भनेर भनिएको छ इज इट पाइरोजन्स इज इट एन्टिबडिज इट इज हिस्टामाइन अर इन्टरफेरन द करेक्ट एन्सर हियर इज हिस्टामाइन हिस्टामाइनले चाहिँ के गरिदिन्छ भन्दाखेरि यो केमिकलले गर्दाखेरि चाहिँ यो ब्लड भेसल्सलाई चाहिँ त्यो वुन्ड एरियाको ब्लड भेसल्सलाई चाहिँ डाइलेट गरिदिने काम गर्छ र जति पनि हाम्रो डिफेन्स मेकानिजमको लागि बनेको हाम्रो सेल्सहरू हुन्छ बडीको त्योहरू चाहिँ इट रस टुवर्ड्स द दोज वुन्ड एरिया त्यसैले त्यहाँ चाहिँ सोइलिङ हुने होइन रेडनेस हुने गर्छ Okay, next one is a structure that is not associated with water vascular system. Okay, is it the radial canal, stone canal, incurrent canal or madreporite? अब water vascular system भन्नु बित्तिकै यो के को कुरा गरिरहेछ भन्दाखेरि इकाइनोडर्म्स को कुरा गरिरहेछ इकाइनोडर्माटाको one of the very important character is the presence of the water vascular system. अब त्यो water vascular system मा यी मध्ये कुन चाहिँ चाहिँ होइन भनेर भनिएको छ यो मध्येमा रेडियल क्यानल पनि हुन्छ स्टोन क्यानल पनि हुन्छ म्याड्रिपोराइट पनि हुन्छ र कुन हुँदैन त इनकरेन्ट क्यानल चाहिँ हुँदैन किनभने इनकरेन्ट क्यानल केसँग रिलेटेड छ त वाटर क्यानल सिस्टम अफ स्पोन्ज सँग चाहिँ रिलेटेड छ That's why this is not associated with the water vascular system. Rather, it is associated with the water canal system of sponge. Next question. Simran was researching on marine animals. She found an organism with cylindrical body whose body is divided into three parts, proboscis, collar and a long trunk. What do you think these organisms belongs to? Okay. सिमरनले जुन मरिन एनिमल्समा चाहिँ रिसर्च गरिरहेको थियो उसले के पायो भन्दा एउटा अर्गेनिजम्स पायो जसको बडीलाई चाहिँ प्रोबस्किस कोलार र ट्रङ्कमा चाहिँ डिभाइड गरेको थियो अब यो कुन अर्गेनिजम्स होला त भनेर भनिएको छ इज इट हेमिकोडेड इज इट युरोकोडेड इज इट सिफालोकोडेड अर भर्टिब्रेट कोडेड ओके द एन्सर इज हेमिकोडेड हेमिकोडाटामा पर्ने अर्गेनिजम्सहरूलाई यदि हेर्ने हो भने उसको बडी कस्तो हुन्छ त सिलिन्ड्रिकल बडी हुन्छ ओके बडी इज सिलिन्ड्रिकल बडी हुन्छ र बडीलाई चाहिँ केमा डिभाइड गरिएको हुन्छ त बडी इज डिभाइडेड इन्टु हेडलाई के भन्छौँ हामी प्रोबस्किस ओके प्रोबस्किस एन्ड कोलार एन्ड टेल or long trunk okay divided into long trunk so it belongs to the hemicoded the largest true fish which one is the largest true fish blue whale giant squid or whale shark or dolphin अब true fish भनेर भनिएको छ blue whale भन्नु बित्तिकै यो के भयो त mammals मा आउँछ dolphin पनि त्यसमै आउने भयो giant squid भनेको के हो त यो कुनमा पर्छ squid भनेको it's the mollusca अब के बाँकी रह्यो त whale shark बाँकी रह्यो so this one is the fish okay whale shark is the largest true fish next question one of the interesting characteristics of phylum Porifera is it possesses endoskeleton what are true about this endoskeleton okay अब
फाइलम पोरिफेरामा चाहिँ इन्डोस्केलेटनहरू प्रेजेन्ट हुन्छ भनेर भनेको छ। अब यो दिएको मध्ये which one is the true about these endoskeleton भनेको छ अप्सन आर क्याल्केरियस or सिलिसियस or स्पोन्ज इन फाइबर। यो भनेको चाहिँ उसको कम्पोजिसन दिएको छ, यो क्याल्केरियस पनि हुन सक्छ, सिलिसियस पनि हुन सक्छ अथवा स्पोन्ज इन फाइबर पनि हुन सक्छ भनेर भनियो। सेकेन्ड अप्सनमा छ प्रेजेन्ट इन मेजेनकाइम, यो मेजेनकाइममा प्रेजेन्ट हुन्छ भनेर भनिएको छ। ओके, अर्को छ डिराइभ फ्रम द स्क्लेरोब्लास्ट, यो जति पनि कम्पोजिसन यो इन्डोस्केलेटन छ यो चाहिँ केबाट डिराइभ भएको छ भन्दाखेरि स्क्लेरोब्लास्टबाट डिराइभ भएको छ भनेर भन्यो। ओके, यदि हामीले इन्डोस्केलेटन अफ पोरिफेराको कुरा गर्ने हो भने यसको कम्पोजिसनमा यो हुन्छ। ओके, यो कहाँ प्रेजेन्ट हुन्छ त मेसेनकाइममा प्रेजेन्ट हुन्छ, यो पनि राइट छ। यो केबाट डिराइभ हुन्छ त दिज आर डिराइभ फ्रम द स्क्लेरोब्लास्ट, द्याट मिन्स अल थ्री इन्फर्मेसन्स आर ट्रू अबाउट द इन्डोस्केलेटन, द्याट मिन्स द करेक्ट आन्सर इज अल अफ द above. Next question, the organism that stand differently a number of heart in phylum Mollusca is, okay, is it limax, is it helix, is it octopus or is it pyla? अब यो चारवटा मध्ये नम्बर अफ हार्टमा चाहिँ डिफ्रेन्ट स्ट्यान्ड गर्छ भनेको छ। मलस्कामा हामीले हेर्ने हो भने 2 हार्ट्स आर प्रेजेन्ट भनेर भन्छौँ। ओके, तर त्यसमा पनि डिफ्रेन्ट के को छ त अक्टोपसको, अक्टोपसमा के प्रेजेन्ट हुन्छ त दे हेभ 3 हार्ट्स। ओके, 3वटा हार्ट हुन्छ, they have 3 hearts, that's why it stand different। अरूको हेर्ने हो भने 2 hearts present हुन्छ, so the octopus is the correct answer here। Next, annelids have, अब annelids मा चाहिँ कस्तो हुन्छ त are they bilateral symmetry, true coelom, blastopore mouth or radial symmetry, oscillum, blastopore mouth or bilateral symmetry, pseudocoelom, blastopore mouth or none of these। अब each of these लाई अप्सनलाई हेर्ने हो भने bilateral symmetry भनेको छ फर्स्ट अप्सनलाई हेरौँ है, bilateral symmetry भनेको छ which is the correct information, true coelom भनिएको छ that is also the correct information, blastopore mouth भनेको छ that is also the correct information because blastopore चाहिँ पछि गएर के भन्छ त माउथ बन्ने हो। अर्को छ रेडियल सिमेट्री, नेक्स्ट वान, दिस वान रेडियल भन्ने बित्तिकै रङ भयो। oscillum छ that is also the wrong, bilateral symmetry this one is right, तर यहाँ के छ त pseudocoelom छ that's why that is wrong, none of the above त हुँदै भएन, that's why the correct option here is bilateral symmetry, true coelom, blastopore mouth। Next question, if planaria is cut transversely into 2 half, okay, anterior half regenerates the new tail, posterior half regenerates a new head, it is able to do so by, okay, यदि प्लानेरियालाई चाहिँ ट्रान्सभर्सली कट गरिदियो, ओके, 2 हाफमा, अब त्यो माथिको हाफले के गर्छ त नयाँ टेल उसले बनाउन सक्छ, ओके, र पोस्टियर हाफले चाहिँ के गर्छ त नयाँ हेड बनाउन सक्छ। यो केले गर्दा भन्दाखेरि इज इट ड्यू टु एपिमोर्फोसिस or is it due to morphollaxis or is it due to both एपिमोर्फोसिस and morphollaxis or morphology। अब morphology त यो प्रोसेससँग रिलेट नै भएन, that's why this option is wrong। अब यो तीनवटा मध्ये कुन हो त, ओके, that is due to both, एपिमोर्फोसिसबाट पनि हुन्छ र morphollaxis पनि हुन्छ, दुवै प्रोसेस चाहिँ उसले युज गर्छ, त्यसैले both A and B is the correct answer। Next question, Mealy's gland, an unicellular cell gland, is a part of dash system of platyhelminthes भनेर भन्यो। अब यो डाइरेक्ट क्वेसन हो, यो प्लेटिहेल्मिन्थिसमा हुने यो मेलिस ग्ल्यान्ड केमा प्रेजेन्ट हुन्छ अथवा केसँग एसोसिएटेड छ भनेर भनिएको हो, ओके, इट इज एसोसिएटेड विथ द फिमेल रिप्रोडक्टिभ सिस्टम अफ प्लेटिहेल्मिन्थ। नेक्स्ट क्वेसन, इन फ्रग द लिम्स that is longer in length, okay, that is longer in length and also helps in it to jump in land and swim in water, what is the digital formula of these limbs? अब यहाँ के दिएको छैन भन्दा you are not given which limbs, but we should know there are 2 pairs of limbs, एउटा चाहिँ 4 limbs, another one is hind limbs। अब यहाँ के भनिएको छ भन्दाखेरि longer in length भनेको छ comparatively, which one is the longer, कुन चाहिँ लङ्गर हुन्छ त 4 लिम्स हुन्छ कि हाइन्ड लिम्स हुन्छ, पक्कै पनि हाइन्ड लिम्स हुन्छ, राइट। र अर्को हिन्ट पनि के दिएको छ भन्दा हेल्प्स टु जम्प, अब यसले थाहा भएन भने अर्को के गर्छ त जम्प गर्नलाई हेल्प गरिरहेछ, स्विम गर्नलाई हेल्प गरिरहेछ वाटरमा। अब यो तीनैवटा गर्नुलाई हेल्प गर्ने यो तीनैवटा क्यारेक्टरिस्टिक्स भएको भनेको चाहिँ के को हो त हाइन्ड लिम्सको हो। र तपाईलाई यहाँ के सोध्यो त, यु हेभ बीन आस्क्ड हियर टु
Write the digital formula of these hind limbs. Which one is the correct answer here? 2, 2, 3, 4, 3 is the correct answer. Next one. Uh, Prava, on her vacation, went to Goa. She was roaming on the beach. She found a dead frog on seashore. What might be the reason of death of the frog? अब नर्मल्ली हामीले हेर्ने हो भने सिसोरमा हामीले फ्रग पाउँदैन है, फ्रगहरू चाहिँ त्यो सीको एरियातिर नै हुँदैन, यिनीहरू फ्रेस वाटरमा हुन्छ भनेर हामी पढ्छौँ हो। अब यहाँ क्वेसन्सको लागि भनिएको छ ओके। सो फ्रग पायो प्रभाले, र प्रभाले त्यो फ्रगलाई यसो हेर्दाखेरि चाहिँ इट वाज डेड। अब के कारणले गर्दाखेरि चाहिँ उसको डेथ भएको होला त भनेर भनेको छ। इज इट ड्यू टु द हाइपोक्सिया, or it is due to the asphyxia, or anoxia, or anorexia? Okay, लगभग somewhat similar rhyming वाला तपाईलाई यहाँ option दिएको छ। The correct answer is it died due to asphyxia. asphyxia ले गर्दा हाइपोक्सिया र एनोरेक्सिया पनि के छ त बडीमा लोवर कन्सन्ट्रेसन अफ द अक्सिजन हुनुसँगै रिलेटेड छ। तर एस्पिक्जिया भनेको चाहिँ के हो त फाइनल, हाइपोक्सिया एनोरेक्सिया पछिको फाइनल हुने भनेको चाहिँ फाइनल्ली जुन कन्डिसन आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ त एस्पिक्जिया भनेर भन्छौँ। ओके, सो इट डाइड ड्यू टु एस्पिक्जिया। Next, which of these structures in frog first received sound signals? अब sound signals frog ले receive त गर्छ। First मा यो sound signals चाहिँ के ले receive गर्छ त? Which of the structure भनिएको छ? Is it steps, external pinna, internal ear, or tympanum? अब steps भन्यौं भने यो केमा हुन्छ त? Middle ear मा हुन्छ। Okay, middle ear मा हुन्छ। Steps मात्र present हुन्छ in the middle ear as the ear ossicles in frog. Okay, अर्को छ इयर पिना। इयर पिना भनेको एक्सटर्नल इयर, यो हाम्रो जस्तो एक्सटर्नल इयर अब यो त हुँदैन ओके फ्रगमा, सो दिस वान इज द रङ अप्सन। अब इन्टर्नल इयर भनेर चाहिँ इन्टर्नल इयर त अझै स्टेप्स भन्दा नि भित्र भयो ओके। सो अब टिम्प्यानम भनेको चाहिँ के हो त फर्स्ट रिसिभ द साउन्ड सिग्नल्स भनेर भनिएको छ। सो टिम्प्यानम इज द वान विच इज प्रेजेन्ट अन द साइड अफ द फ्रग ओके, र त्यसले फर्स्टमा साउन्ड सिग्नल लिने भनेको चाहिँ केले गर्छ त टिम्प्यानमले। द्याट्स वाइ टिम्प्यानम इज द करेक्ट एन्सर। नेक्स्ट क्वेसन, earthworm possess various receptor cells as sense organs like epidermal receptor, buccal receptor, etc. Which of these is not a function of the sensory system of earthworm? अब यहाँ के भनिएको छ भन्दाखेरि earthworm मा चाहिँ various receptor cells हरु चाहिँ present हुन्छ as a sense organ ओके। र अब फलोइङ अप्सन्स हरु मध्ये कुन चाहिँ उसको सेन्सरी सिस्टमको फंक्सन होइन अर्थवर्मको भनेको छ। टु भिजुअलाइज द फुड एउटा, अर्को छ डिस्टिङ्ग्विस लाइट इन्टेन्सिटिज, अर्को डिटेक्ट भाइब्रेसन, नेक्स्ट वान इज रियाक्ट टु केमिकल स्टिमुलाई। यदि हेर्ने हो भने उनले लाइटको इन्टेन्सिटिज पनि के गर्छ त डिस्टिङ्ग्विस गर्छ, भाइब्रेसनलाई पनि के गर्छ डिटेक्ट गर्छ, केमिकल स्टिमुलाई पनि के गर्छ त त्यसको एगेन्स्टमा रियाक्ट गर्छ। के चाहिँ गर्दैन भन्दाखेरि दे डु नट भिजुअलाइज द फुड ओके। यहाँ क्वेसन के सोधेको छ नट द फंक्सन अफ द सेन्सरी सिस्टम अफ अर्थवर्म। के चाहिँ गर्दैन त सेन्सरी सिस्टमले फुडलाई भिजुअलाइज चाहिँ गर्न सक्दैन, यो मेरो खाना हो भनेर देख्न चाहिँ सक्दैन ओके। सो visualizing the food is the correct answer. Next is fertilization in earthworm occurs in, यो एकदमै सजिलो क्वेसन भयो। कहाँ occurs हुन्छ त ओभरीमा हुन्छ कि स्पर्मेटिकामा हुन्छ कि कोकुनमा हुन्छ कि फिमेल जेनाइटल पोरमा हुन्छ त? फर्टिलाइजेसन अर्थवर्ममा कहाँ हुन्छ त कोकुनमा हुन्छ ओके। किनभने कोकुन बन्छ, कोकुन भित्र नै चाहिँ के रिलिज गर्ने हो फिमेल ग्यामेट्स रिलिज गर्ने हो, कोकुन भित्र नै मेल ग्यामेट्स रिलिज गरिदिने हो, र कोकुन भित्र नै के हुन्छ त द्याट मेल ग्यामेट्स एन्ड फिमेल ग्यामेट फ्यूज। द्याट्स वाइ द फर्टिलाइजेसन अकर इन cocoon in case of the earthworm. Next is in Plasmodium vivax, the process of separation of flagella-like structure from mother body is called exflagellation. This process occurs in lumen of gut of mosquito, RBC of man, wall of gut of mosquito, plasma of man. अब यो यहाँ के दिएको छ भन्दाखेरि एक्सफ्ल्याजिलेसन चाहिँ कहाँ हुन्छ भनेर दिएको छ। जस्ट त्यो माथिको अलिकति इलाबोरेटिभ छ, इलाबोरेसन चाहिँदैन हामीलाई। के बुझ्नु पर्यो भन्दाखेरि यो
डाइरेक्टली क्वेसनले के सोधेको छ, एक्सफ्ल्याजुलेसन कहाँ अकर हुन्छ त भनेर सोधिएको। एक्सफ्ल्याजुलेसन कहाँ अकर हुन्छ त, एक्सफ्ल्याजुलेसन अकर्स इन द लुमेन अफ गट अफ मस्किटो, किनभने माइक्रोग्यामेटोसाइट चाहिँ कहाँ जान्छ, लुमेन अफ द गट अफ मस्किटो अथवा स्टोमक अफ द मस्किटोमा जाने भयो। अब त्यहीँभित्र चाहिँ के हुन्छ त, मेल ग्यामेट्स डेभलप इन्टु द माइक्रोग्यामेटोसाइट्स डेभलप इन्टु द मेल ग्यामेट्स, र त्यो मेल ग्यामेट्स डेभलप हुँदाखेरि चाहिँ के हुन्छ त, यो मदर बडीबाट यो फ्लाजेला लाइक स्ट्रक्चर यसरी यहाँदेखि चाहिँ के हुन्छ त, यो सेपरेट भएर जान्छ, त्यसलाई हामी के भन्छौँ, एक्सफ्ल्याजुलेसन भनेर भन्छौँ। ओके, र यो प्रोसेस चाहिँ कहाँ हुँदो रहेछ त, ल्युमेन अफ गट अफ मस्किटोमा हुन्छ। नेक्स्ट इज विच मेम्ब्रेन इन्स्योर्स मोनोस्पर्मी। ओके, मोनोस्पर्मी भन्नाले चाहिँ सिङ्गल ओभमलाई सिङ्गल स्पर्मले के गर्छ त, फर्टिलाइज गर्छ। ओके, र एउटा स्पर्म इन्ट्री भइसकेपछि ओभममा एउटा स्पर्म इन्ट्री भइसकेपछि, ओके, यो इन्टर भयो भने अरू कुनै पनि स्पर्म चाहिँ इन्टर हुन सक्दैन, त्यसलाई चाहिँ हामी मोनोस्पर्मी भनेर भन्छौँ। ओके, द्याट मिन्स वान ओभम इज फर्टिलाइज बाई वान स्पर्म। ओके, र त्यो चाहिँ केले गर्दा हुन्छ भनेको छ, इज इट बिकज अफ विटिलाइन मेम्ब्रेन, इज इट बिकज अफ द फर्टिलाइजेसन मेम्ब्रेन अर सेल वाल अर सेल मेम्ब्रेन। ओके, एन्सर भनेको चाहिँ हाम्रो फर्टिलाइजेसन मेम्ब्रेन हो, यसलाई हामी के भन्छौँ त, विटिलाइन मेम्ब्रेन भनेर भन्छौँ हो। तर जब यो स्पर्म चाहिँ यहाँभित्र इन्ट्री गरेपछि, ओके, इन्ट्री गरेपछि only its head region will enter and the neck region, tail region will remain outside। जब इन्ट्री गर्छ यहाँदेखि के निस्किन्छ त, स्मल फ्लुइड फ्रम दिस उजेस आउट, यो साइटोप्लाज्मिक मटेरियल चाहिँ यहाँ आउँछ यो रिजनमा। ओके, उजेस आउट हियर, देन अब यो के हुन्छ त, द्याट विल इभनली डिस्ट्रिब्युटेड लाइक दिस हियर, र अब यो मेम्ब्रेन चाहिँ के भन्छ त, फर्टिलाइजेसन मेम्ब्रेन भन्छ। र यो फर्टिलाइजेसन मेम्ब्रेन चाहिँ कस्तो हुन्छ भन्दाखेरि टफ हुन जान्छ, थिक पनि हुन जान्छ, जसले गर्दा चाहिँ अब बाँकी रहेको यहाँ स्पर्महरू जति पनि छ उनीहरूलाई चाहिँ के गर्नु दिँदैन त, भित्र छिर्न दिँदैन। भनेपछि एउटा इन्ट्री भइसकेपछि यो फर्टिलाइजेसन मेम्ब्रेन बन्छ, फर्टिलाइजेसन मेम्ब्रेनले चाहिँ के गर्न दिँदैन त, दे विल नट अलाउ एनी अदर स्पर्म्स टु एन्टर इनसाइड, र त्यसले गर्दा चाहिँ यो मोनोस्पर्मी चाहिँ के हुने भयो, इन्स्योर गर्ने भयो। द्याट्स वाइ द करेक्ट एन्सर हियर इज फर्टिलाइजेसन मेम्ब्रेन। नाउ ब्लास्टोपोर इज फाउन्ड इन blastula and is the opening of blastocell, is it found in blastula and is the opening of the archenteron, or gastrula and is the opening of blastocell, or gastrula and is the opening of archenteron। अब blastopore कहाँ प्रेजेन्ट हुन्छ त, blastopore भनेको ग्यास्ट्रुलेसन प्रोसेसमा फर्म हुने हो। अब ग्यास्ट्रुलेसन प्रोसेसमा फर्म हुने हो भनिसकेपछि यो कहाँ प्रेजेन्ट हुने होला त, ग्यास्ट्रुलामा। ओके, यो पोर्सनलाई चाहिँ हामी ब्लास्टोपोर भनेर भन्छौँ। ओके, यसलाई ब्लास्टोपोर। अब यो क्याभिटीलाई चाहिँ हामी के भन्छौँ त, आर्केन्टेरोन। ओके, दिस क्याभिटी इज आर्केन्टेरोन भनेपछि इट्स द ओपनिङ अफ द आर्केन्टेरोन, भनेपछि ब्लास्टोपोर इज फाउन्ड इन ग्यास्ट्रुला एन्ड इज द ओपनिङ अफ द आर्केन्टेरोन, आर्केन्टेरोनको चाहिँ ओपनिङ रहेछ। सो अप्सन डी इज द करेक्ट एन्सर हियर। नेक्स्ट क्वेसन इज टिम्प्यानिक मेम्ब्रेन रप्चर एन्ड ड्यामेज, total deafness can occur at sound intensity of, your direct question सोधियो, is it 160, is it 120, is it 20 or 90 dB। ओके, अब यसमा कुन चाहिँ साउन्ड इन्टेन्सिटीले चाहिँ के गरिदिन्छ भन्दा डेफनेस अकर गर्छ भनेर, टिम्प्यानिक मेम्ब्रेनमा अलिकति ठुलो एकदमै लाउड साउन्ड भयो भने यसले रप्चर गरिदिन सक्छ, ड्यामेज पनि गरिदिन सक्छ, तर टोटल डेफनेस कम्प्लिटली ड्यामेज गरेर कम्प्लिटली डेफनेस चाहिँ कुनले गर्छ भनेर भनेको छ, इज द डाइरेक्ट एन्सर। सो लेट अस नट फर्दर डिस्कस अबाउट इट। यो भनेको चाहिँ के हो त, 160 dB भयो भने चाहिँ के हुन्छ त, टोटल डेफनेस चाहिँ अकर हुन सक्छ। ओके, द नेक्स्ट क्वेसन, वाट इज द नन भिजुअल पार्ट्स अफ द रेटिना लेयर। अब रेटिना भन्नु बित्तिकै हामी के भन्छौँ भन्दाखेरि यसमा चाहिँ फोटो रिसेप्टर लेयर्स हुन्छ। अब फोटो रिसेप्टर भनेपछि उसले चाहिँ के गर्छ भन्दाखेरि लाइटलाई चाहिँ कन्भर्ट गरेर केमा गरिदिन्छ त, इम्पल्समा कन्भर्ट गरिदिन्छ, जसले गर्दा चाहिँ हामी भिजुअलाइज गर्न सक्छौँ हो। त्यसैले यसलाई चाहिँ भिजुअल पार्ट्स भनेर भन्छौँ। तर त्यो भिजुअल पार्ट्स मात्रै नभएर नन भिजुअल पार्ट्सहरू पनि हुन्छ। अब त्यो नन भिजुअल पार्ट्स चाहिँ कुन हो त भनेर सोधिएको छ। अप्सन्स आर सिलियरी एन्ड फाइबर, इरिडियल एन्ड सेन्सरी, न्युरोनल एन्ड सिलियरी, इरिडियल एन्ड सिलियरी भनेर सोधिएको छ। अब यो पनि डाइरेक्ट क्वेसन हो, द्याट्स वाइ डाइरेक्टली मैले एन्सर भने यसको एन्सर चाहिँ के हो त, इरिडियल एन्ड सिलियरी। यो दुईटा पार्ट चाहिँ के भयो त, रेटिनाको नन भिजुअल पार्ट्समा
पार्ट्समा चाहिँ आउँछ ओके नेक्स्ट क्वेसन नम्बर 29 द पाथ अफ स्पर्म्स इन द मेल जेनाइटल सिस्टम इज अब यो क्वेसन एकदमै सिम्पल छ एन्सर पनि सिम्पल नै हो तर अप्सन हेर्दा चाहिँ एकदमै कम्प्लिकेटेड छ नि होइन र यस्तोमा चाहिँ अलिकति ध्यान दिएर हेर्नु पनि पर्ने हुन्छ थोरै टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ अप्सनमा पक्कै पनि तपाईँहरूले फिजिकल मक टेस्ट दिँदाखेरि चाहिँ तपाईँले यसलाई थोरै टाइम दिएर हेर्नु पनि भयो होला ओके र एन्सर पनि करेक्ट पक्कै पनि गर्नुभयो होला है त ल थोरै हामी डिस्कस गरौँ है यसमा चाहिँ तपाईँहरूले यदि एलएस अफ टेस्टिस तपाईँहरूलाई याद गर्नुभयो भने त्यो स्ट्रक्चर याद गर्नुभयो भने यहाँ एकदमै कन्फ्युजन भन्ने कुरा कतैबाट पनि हुँदैन है यहाँ के हुन्छ भन्दाखेरि लोब्युल्सहरू हुन्छ लोब्युल्समा के हुन्छ त सेम्निफेरस ट्युब्युल्सहरू यसरी प्रेजेन्ट हुन्छ र यो सेम्निफेरस ट्युब्युल्सले चाहिँ के गर्छ त स्पर्म्स प्रड्युस गर्छ अन दिस रिजन स्पर्म्स आर प्रड्युस अब यो सेम्निफेरस ट्युब्युल्सबाट स्पर्म्स कहाँ आउँछ भने यस्तो स्ट्रक्चरमा आउँछ ओके यहाँ networks of this structure is present and these networks are called as retitestis यो हामीले के भन्यो seminiferous tubules भनेर भन्यो यसलाई हामीले के भन्ने retitestis भनेर भन्यो हो अब यो retitestis पनि के हुन्छ भन्दा there it combine to form these tubules which is called as vasa efferentia यसलाई चाहिँ हामी vasa efferentia भनेर भन्छौँ अब यो vasa efferentia केमा ओपन हुन्छ भन्दाखेरि यस्तो स्ट्रक्चरमा ओपन हुन्छ ओके जहाँ चाहिँ हाइली कोइल्ड स्ट्रक्चर प्रेजेन्ट हुन्छ अब यो स्ट्रक्चर भनेको के हो त एपिडिडाइमिसमा ओपन हुन्छ अब यो एपिडिडाइमिसबाट यसरी माथि जाने भनेको कहाँ हो त भाषा डिफरेन्समा ओके यो भाषा डिफरेन्स ओके भाषा डिफरेन्स अब यो भाषा डिफरेन्स यसरी ओपन भएर केमा आउँछ त इजाकुलेटरी डक्टमा इजाकुलेटरी डक्ट फेरि तल आएर के आउँछ त युरेथ्रामा अब यति थाहा पाउनु भयो भने एन्सर आइसक्यो होला अब त्यही एन्सर यहाँ खोज्नुहोस् त पहिला केमा जाँदो रहेछ त सेमिनिफेरस ट्युब्युल्सबाट केमा आउँदो रहेछ रेटिटेस्टिस यहाँसम्म यो राइट छ है रेटिटेस्टिसबाट भाषा इफ्रेन्सिया यो पनि राइट भयो यहाँबाट के आयो एपिडिडाइमिसमा यो पनि राइट भयो एपिडिडाइमिसबाट कहाँ गएको छ त भाषा डिफरेन्समा गएको छ भाषा डिफरेन्सबाट युरेथ्रा तर त्योभन्दा अगाडि के भनेको थिएँ मैले इजाकुलेटरी डक्ट भनेर भनेको थिएँ इजाकुलेटरी डक्ट भनेपछि यहाँ ठ्याक्कै यहाँ आएर रङ भयो ओके फेरि अर्को हेरौँ अर्को हेर्दाखेरि अप्सन बीमा हेर्दा सेमिनिफेरस ट्युब्युल्स ठिक छ भाषा रेटिटेस्टिस ठिक छ भाषा इफ्रेन्सिया पनि ठिक छ देन इट कम्स टु द एपिडिडाइमिस दिस इज अल्सो द करेक्ट वान भाषा डिफरेन्स इज अल्सो करेक्ट इजाकुलेटरी डक्ट इज अल्सो करेक्ट युरेथ्रा इज अल्सो करेक्ट सो द करेक्ट एन्सर हियर इज दिस वान ओके अप्सन बी अब अरूलाई हेर्नुभयो भने सेमिनिफेरस ट्युब्युल्स छ रेटिटेस्टिस छ भाषा डिफरेन्स एपिडिडाइमिस यहीँ रङ छ रेटिटेस्टिसबाट डाइरेक्ट भाषा इफ्रेन्सिया छ एपिडिडाइमिस हुनुपर्ने द्याट्स वाइ द्याट्स रङ अब यहाँ डाइरेक्टली सेमिनिफेरसदेखि भाषा इफ्रेन्सियामा आएको छ सो दिस वान इज अल्सो द रङ ओके सो द करेक्ट एन्सर वी अलरेडी फाउन्ड देयर द्याट इज अप्सन बी अब यसको लागि अलरेडी आई सेड द्याट तपाईँले यदि यो टेस्टिसको स्ट्रक्चर एलएस राम्रोसँग बुझ्नु भएको छ डायग्रामेटिकल्ली बुझ्नु भएको छ भने यसको रङ पक्कै पनि गर्नु भएन होला है ओके नेक्स्ट इज isthmus in female reproductive system is situated between अब यो के भयो भन्दा fallopian tube को स्ट्रक्चर को कुरा आयो है अब हामीले यहाँ यसरी हेर्ने हो भने फिमेल रिप्रोडक्टिभ सिस्टममा अब यसमा पनि डायग्रामेटिकल्ली बुझेको छ भने यसमा पनि प्रब्लम हुन्न ओके यदि यसरी हेर्ने हो भने यो ओके अब यसको लागि तपाईहरुले फिमेल रिप्रोडक्टिभ सिस्टमको स्ट्रक्चर राम्रोसँग बुझ्नु भएको छ भने यसमा पनि प्रब्लम हुन्न ओके बिकज दिस वान इज द structure of the fallopian tube. This one is the structure of the fallopian tube. यहाँ ovary भयो ल यतिको बनाइदिए अब fallopian tube मा हेर्ने हो भने यहाँ के हुन्छ त फिम्री भयो यो भनेको एम्पुला अब इथमस भनेको चाहिँ यहाँ छ ओके इट्स द इथमस अब यहाँनिर ओपन हुनुभन्दा अगाडि यो पार्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि युटेराइन पार्ट
ओके सो अब यहाँ के भनिएको छ भन्दाखेरि इज प्रेजेन्ट सिचुएटेड बिट्विन भनेर भनेको छ अब डायग्रामेटिकल त हामीले भनिसक्यो एम्पुला र युटेराइन पार्टको बिचमा हुने रहेछ अब त्यही खोज्नु पर्यो यहाँ बडी अफ द युटेरस एन्ड द सर्भिक्स भनेको छ यो रङ भयो युटेरस यता हुन्छ ओके एन्ड बडी यो भयो and ampulla and the uterine part of the fallopian tube हाम्रो यो fallopian tube को ampulla र uterine part को बिचमा छ कि छैन itmas that's why the correct answer is this one so correct both are right that is incorrect and itmas is the ovarian part not the uterine part भनेको छ this is also the wrong option so the correct answer here is ampulla and uterine part of the fallopian tube next one after the surgical removal of an infected gallbladder a person must be specially careful to restrict dietary intake of okay एउटा मान्छेको चाहिँ इन्फेक्सन गल ब्लाडरको इन्फेक्सनले गर्दाखेरि चाहिँ गल ब्लाडरलाई चाहिँ निकालेर फाल्दियो अब त्यो मान्छे चाहिँ के को लागि केयरफुल हुनुपर्छ त उसको डाइटमा ओके के को इन्टेकको लागि इज इट अफ सुगर अर स्टार्च अर प्रोटिन अर फ्याट अब गल ब्लाडरको मेजर फङ्सन के हो त त्योबाट आउँछ गल ब्लाडरको मेजर फङ्सन भनेको स्टोरेज अफ बाइल जुस ओके यसको फङ्सन भनेको चाहिँ स्टोरेज अफ बाइल जुस र बाइल जुसले चाहिँ के काम गरिदिन्छ त इमल्सिफिकेसन अफ फ्याट हो एउटा ओके फङ्सन अब फ्याट भनेपछि यदि गल ब्लाडर निकाल्यो भने चाहिँ के हुन्छ त यो इमल्सिफिकेसन फ्याटको जुन डाइजेसन हुन्छ नि त्यसलाई हेल्प केले गर्छ त बाइल जुसले गरिरहेको हुन्छ द्याट्स वाइ अब यसलाई इफेक्ट गर्ने भनेको चाहिँ के हो त यदि फ्याटलाई इन्टेक गर्यो भने चाहिँ फ्याटको डाइजेसनमा चाहिँ अलिकति उसले के गरिदिन्छ त डिस्टर्ब गरिदिन्छ द्याट्स वाइ यो पर्सनले चाहिँ के गर्नु पर्यो दे सुड बी केयरफुल इन टेकिङ fat consuming the fat so fat is the correct answer here question number 32 breathing process includes inspiration and expiration and this is facilitated by movement of diaphragm what will be the state of diaphragm during expiration भनेर भनेको छ है यहाँ के भन्यो भन्दाखेरि डायफ्रामले चाहिँ ब्रिदिङ प्रोसेसलाई चाहिँ हेल्प गर्छ भनेर भनेको छ र ब्रिदिङ प्रोसेसमा के हुन्छ इन्सपिरेसन सास लिने र एक्सपिरेसन सास फाल्ने हुन्छ र सास फाल्दै गरेको स्टेटमा एक्सपिरेसन केसमा चाहिँ कस्तो हुन्छ त यो डायफ्राम कुन स्टेटमा हुन्छ भनेको छ इज इट फ्ल्याटेन्ड यस्तो हुन्छ अर इज इट द डोम सेप यस्तो हुन्छ अर इज इट इट डु हेभ नो इफेक्ट नै हुँदैन अथवा रेक्टेङ्गुलर सेपको हुन्छ डायफ्राम भनेको जहिले पनि कस्तो हुन्छ त यसरी कर्भले यसरी बसिरहेको हुन्छ लङ्सको तल यसरी बसेको हुन्छ होइन हामीले यदि हेर्ने हो भने डायफ्राम जहिले पनि कसरी बसेको हुन्छ त यो लङ्सको तल यसरी बसेको हुन्छ तर अझ एक्सपिरेसनको केसमा चाहिँ के हो त एक्सपिरेसन यदि प्यासिभ एक्सपिरेसन भए पनि ऊ आफ्नो नर्मल स्टेजमा आउने हो नर्मल स्टेज भनेको के सेप रहेछ त डोम सेप रहेछ हैन डोम सेप रहेछ र अझ फोर्सफुल एक्सपिरेसनमा त के हुन्छ त अझै डोम बन्ने हुन्छ ओके सो द ड्युरिङ द एक्सपिरेसन के हुन्छ डोम सेप स्ट्रक्चर चाहिँ बन्ने हुन्छ किनभने ऊ आफ्नो ओरिजिनल पोजिसनमा आउँछ र ओरिजिनल पोजिसन नै कस्तो हुन्छ त उसको डोम सेप पोजिसन हुन्छ नेक्स्ट क्वेसन मिस्टर ए who is of about 50 years age is suffering from depression also reduced libido and osteoporosis. Biochemical analysis revealed the decline in the growth hormone, testosterone and dihydroepiandrosterone levels. Okay, यो सबै चाहिँ के छ त लोअर छ डिक्लाइन छ ग्रोथ हर्मोन पनि डिक्लाइन छ टेस्टोस्टेरोन पनि डिक्लाइन छ डाइहाइड्रोएपिएन्ड्रोस्टेरोन पनि को लेभल पनि कम छ व्हाट इज द सिन्ड्रोम ही माइट ह्याभ अब यो कुन सिन्ड्रोमको यो सबै माथिको दिएको भनेको अप्सनमा दिएको भनेको चाहिँ तपाईहरुलाई सिम्पटम्स दिएको ओके अब यो सिम्पटम्स चाहिँ के को सिन्ड्रोम हो त भनेर भनेको छ इज इट एन्ड्रोपज or is it dwarfism or is it Kalman syndrome or is it Simon's syndrome okay यो सबै सिन्ड्रोम भनेको चाहिँ के को हो भन्दा एन्ड्रोपज को सिन्ड्रोम हो okay it's the syndrome of the andropause next question why the blood vascular system of human is represented as double vascular system okay किन ह्युमन ब्लड भास्कुलर सिस्टमलाई चाहिँ डबल भास्कुलर सिस्टम भनिएको हो त इज इट बिकज अफ टु डिफरेन्ट सिस्टम डु नट मिट यो टु डिफरेन्ट सिस्टम मिन्स the oxygenated blood that carry the oxygenated blood arterial system and the venous system okay and that carry the deoxygenated blood
venous system, these two systems do not meet, or due to the presence of the hepatic portal system and the renal portal system, यो दुईटा present भइरहो कि, or because the oxygenated blood and the deoxygenated blood runs from the heart to different parts by a different set of the blood vessels, or all three are correct. कुन चाहिँ correct हो त भनेर भनिएको छ. एउटा भनेको first option, different the two different system do not meet. अब यो do not meet भन्नु मिलेन because यो हार्टसँग के छ त एक अर्कासँग रिलेटेड नै छ यो है. त्यसपछि अर्को छ due to the presence of hepatic portal system and renal portal system. ह्युमनमा के हुँदैन त renal portal system हुँदैन. यसलाई भन्नु मिलेन. Because of oxygenated blood and deoxygenated blood runs from the heart to different parts via two different sets of the blood vessels. मैले अहिले भर्खर के पनि भने भन्दा आर्टरियल सिस्टमलाई पनि मेन्सन गरेको छु. अर्को के सिस्टमलाई पनि मेन्सन गरे, भेनस सिस्टमलाई पनि मेन्सन गरे. र भेनस सिस्टमले के बोकिरहेको हुन्छ त नर्मल्ली एक्सेप्सनल केस त छँदैछ. यसले के बोकिरहेको हुन्छ त डिअक्सिजनेटेड ब्लड बोकिरहेको हुन्छ. नर्मल्ली उसले के बोकिरहेको हुन्छ त अक्सिजनेटेड ब्लड बोकिरहेको हुन्छ. र अक्सिजनेटेड ब्लड क्यारी गर्ने एउटा सेट भनेको के हुन्छ त आर्टरी हुन्छ. ओके, आर्टरी. र डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने भनेको चाहिँ भेन्स हुन्छ. ओके, डिफ्रेन्ट सेट्स भयो कि भएन ब्लड भेसल्सको, त्यसैले चाहिँ के भनेको त इट इज कल्ड एज द डबल भास्कुलर सिस्टम. त्यसले गर्दा भनिएको. र अर्को छ all three are correct, यो त इनकरेक्ट भइ नै हाल्यो. नेक्स्ट क्वेसन, बेडाविन. अब बेडाविन भनेको चाहिँ डेजर्ट डलर्स, डेजर्टमा बस्ने मान्छेहरू. ओके, दे आर कल्ड एज बेडाविन. बेडाविन फेसेस द रिस्क अफ सिभियर डिहाइड्रेसन. Which of the following will be maximally stimulated to prevent the water loss? अब डेजर्ट भन्नु बित्तिकै पानी एकदमै कम पाउने, मोइस्चर पनि इन्भाइरोमेन्टमा एकदमै कम हुने. सो देयर इज द म्याक्सिमम चान्स अफ द डिहाइड्रेसन. ओके, सिभियर डिहाइड्रेसनको चान्स हुन्छ. अब उनीहरूलाई त्यस्तो ठाउँमा एडप्ट गर्नुको लागि चाहिँ which of the following will be maximally stimulated to prevent the water loss? अब त water loss prevent गर्नलाई चाहिँ कुन चाहिँ एकदमै maximally stimulate भएको हुन्छ त भनेर भनेको छ. Is it anterior and posterior pituitary, adrenal cortex and the thyroid gland, hypothalamus and the adrenal gland and the anterior pituitary? अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो युरिनको थ्रुबाट जुन वाटर जान्छ नि त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो हैन. त्यसलाई चाहिँ मेनली कन्ट्रोल गर्नु पर्यो. त्यसलाई कन्ट्रोल गर्यो भने म्याक्सिमम वाटरलाई चाहिँ के गर्न सकिन्छ त ब्याक टु द बडी चाहिँ ल्याउन सकिन्छ. वाटर लसबाट चाहिँ प्रिभेन्ट हुन सक्छ है. र त्यसलाई चाहिँ केले हेल्प गर्छ भन्दाखेरि एन्टेरियर एन्ड द पोस्टेरियर पिट्युटरीले चाहिँ हेल्प गर्छ. ओके, बिकज यो रिजनबाट यो पिट्युटरीकोबाट के हुन्छ त एउटा एन्टिडायरेटिक हर्मोन विच इज अल्सो कल्ड एज भ्यासोप्रेसिन पनि रिलिज हुने गर्छ. त्यसले पनि हेल्प गर्छ. ओके, द्याट्स वाइ anterior and the posterior pituitary is the correct answer here. Next question is, in the class of zoology, you all get the conceptual questions. In the class of zoology, while teacher was delivering the lecture, teacher found one of the student was not focusing in class. In order to make that student to concentrate to the lecture, teacher asked question to the student, but his speech was slurred. Which of his brain area do not work properly भनेर सोधेको छ है. Is it Wernicke's area or Broca's area or auditory area or gustatory area? अब यहाँ के भनिएको छ भन्दाखेरि क्लासमा टिचरले लेक्चर डेलिभर गर्दै गर्दा स्टुडेन्ट फोकस नगर्नु, स्टुडेन्ट चाहिँ क्लासमा फोकस नहुनु, यो एउटा कमन प्रब्लम छँदैछ. ओके, र अब त्यो फोकस नभएको स्टुडेन्टलाई चाहिँ फेरि ब्याक टु क्लासमा फोकस गराउनलाई चाहिँ टिचरले त्यो स्टुडेन्टलाई चाहिँ क्वेसन सोध्यो. ल यो भनेको के भन्दा अब स्टुडेन्ट बिकज अफ प्यानिकनेस अर नर्भसनेस स्टुडेन्टले चाहिँ बोल्दाखेरि चाहिँ उसको बोली चाहिँ क्लियर थिएन. ओके, स्पिच क्लियर थिएन. त्यो के को कारणले गर्दा उसको कुन ब्रेनको कुन पार्टले चाहिँ राम्रोसँग काम गरेन भनेको छ. अब यहाँ डाइरेक्टली यहाँ हेर्नुहोस् त स्पिच भनेर दिएको छ र स्लर्ड भनेर दिएको छ. अब यहीँबाट तपाईँको कुरा आउँछ है. स्पिच क्लियरली डेलिभर गर्नुलाई चाहिँ यो हाम्रो ब्रेनको सेरेब्रमको कुन पार्टले चाहिँ काम गर्छ त, यो ब्रोकाज एरियाले काम गर्ने हो नि हैन. सो कुन पार्टले काम गरेन भनेर सोधिएको छ. सो कुन पार्टले काम गरेन त, ब्रोकाज एरियाले काम गरेन. यहाँ छ तपाईँको हिन्ट्स चाहिँ यहाँ छ. ओके, डाइरेक्टली सोध्ने हो भने यहाँ के भनेको छ भन्दाखेरि स्पिचलाई चाहिँ क्लियरली डेलिभर गर्नुलाई चाहिँ कुन एरियाले काम गर्छ भनेर सोधिएको. सेरेब्रमको कुन हो त, ब्रोकाज एरिया. So correct answer is Broca's area. Next one, what is the smallest bone in the human body? Smallest one is
अर्को शब्द पनि मैले थप्दै, वान अफ द सिम्पलेस्ट क्वेसन पनि होला अहिलेसम्मको, राइट? सो द स्मलेस्ट बोन द्याट इज प्रेजेन्ट इन द ह्युमन बडी इज स्टेप्स. अर्को क्वेसन छ, मिस्टर पाण्डे इज अफ एज अबाउट 45 years. He has the problem of joint pain. What would be the reason? ओके, मिस्टर पाण्डे चाहिँ 45 इयर्समा अबभ छ, उसलाई चाहिँ जोइन्ट पेनको चाहिँ प्रब्लम छ. केले गर्दा हुनसक्छ त? इन्क्रिज साइनोभियल फ्लुइड हो कि, फर्मेसन अफ एक्स्ट्रा अस्टियोसाइड हो कि, रिड्युस साइनोभियल फ्लुइड्स हो कि, अल अफ द अबभ. अब साइनोभियल फ्लुइड्स भनेको चाहिँ जोइन्ट्सको बिचमा प्रेजेन्ट हुने, लाइक हाम्रो यो तल निजको फिमोर र टिबिया फिबुलाको त्यो जोइन्ट्स जुन हुन्छ नि, त्यहाँनिर प्रेजेन्ट हुने फ्लुइडलाई हामी के भन्छौँ त? साइनोभियल फ्लुइड्स भनेर भन्छौँ. मैले एउटा इक्जाम्पल दिएँ. त्यो फ्लुइड्स चाहिँ डिक्रिज हुँदै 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 गयो भने, त्यसले त्यो डिक्रिज हुँदै गयो भने चाहिँ त्यो फ्रिक्सन क्रिएट हुन थाल्छ त्यो दुईवटा जोइन्ट्सको बिचमा, त्यसले गर्दा चाहिँ पेन हुन थाल्छ. ओके, र यहाँ त्यही कुरा भनिएको छ. भनेपछि साइनोभियल फ्लुइड सुक्दै गएको हो त्यो पेन हुनु भनेको. भनेपछि सुक्दै जानु भनेको के हो त? रिड्युस्ड हुनु. सो द करेक्ट एन्सर हियर इज रिड्युस्ड साइनोभियल fluid. Next is hard deposits of minerals and salts in the kidney leads to. Okay, अब minerals र salts को hard deposition किडनीमा भयो भने के हुन्छ त भनेको छ. स्टोन हुन्छ कि, रिनल क्याल्कुली हुन्छ कि, नेफ्रोलिथियसिस हुन्छ कि, अल हुन्छ. अब त्यो डिपोजिसन अफ द मिनरल्स एन्ड द साल्ट इन द किडनी, यसमा चाहिँ हुने भनेको यसले स्टोन पनि हुन्छ, रिनल क्याल्कुली पनि हुन्छ, नेफ्रोलिथियसिस पनि हुन्छ. द्याट्स वाइ द एन्सर इज अल. Next, in a population, rate of addition of new members is higher than the rate of individual lost. इलस्ट्रेट. अब यो पपुलेसनमा चाहिँ नयाँ मेम्बर्स एकदमै बेसी छ र मेम्बर्सको इन्डिभिजुअल लस्ट हुने चाहिँ एकदमै कम छ भने त्यो भनेको के हो? पपुलेसन ग्रोथ यसरी भएको हो नि त होइन. यदि हामीले पपुलेसन ग्रोथ कर्भलाई हेर्ने हो भने यो ग्रोथ हुँदै गरेकोलाई हामी के भन्छौँ? एक्सपोनेन्सियल फेज भनेर भन्छौँ. द्याट्स वाइ यहाँ हेर्नुहोस् त, एक्सपोनेन्सियल ग्रोथ पनि दिएको छ कि छैन. सो द करेक्ट एन्सर हियर इज एक्सपोनेन्सियल growth. That's the correct answer. So this is all about the set A. Set A को हाम्रो answers हरु यिनै हुन्. Okay. Hope you did the examination very well. अब हामी set B को continue गर्छौं है त.